नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि अर्निङ साथीको ब्रान्ड न्यू भिडियोमा। आजको भिडियोमा पनि मैले तपाईलाई एउटा इन्ट्रेस्टिङ टपिकको बारेमा भिडियो ल्याएर आएको छु। एन्ड फर्स्ट अफ अल थ्यांक यू सो मच हाम्रो यो च्यानलमा 3000 फ्यामिली जोडिसक्नु भएको छ। तपाईहरुलाई यस्तै राम्रो इन्फर्मेटिभ नलेजहरु दिने मेरो प्रयास सधैं जारी हुनेछ। हेर्नुस् 21st सेन्चुरीमा दुनिया कहाँ पुगिसक्यो। मान्छे सबले एआई भनिसक्यो। हामीलाई एआई को बारेमा के थाहा छ? एआई भन्ने बित्तिकै हामीलाई एउटा कुरा मात्र थाहा छ, त्यो भनेको च्याट जीपीटी। त्यो च्याट जीपीटी पनि बल्ल बल्ल सुन्दै छौं, त्यसको प्रयोग पनि हामीले राम्रोसित गरेका छैनौं। तर आज यस भिडियोमा म तपाईलाई 6 वटा एआई टुलको बारेमा बताउने छु। यो 6 वटा एआई टुलले चाहिँ तपाईको टाइम यति बचाउने छ अनि यसलाई तपाईले मोनेटाइजेसनको वेमा पनि लिन सक्नुहुन्छ। मतलब यो एआई को टुलको मद्दतले तपाईले इजिली आफ्नो वर्कहरु गर्न सक्नुहुन्छ। अब आफ्नो कामहरुलाई तपाईले इजिली वेमा गर्न सक्नुहुन्छ, सबै कम्प्युटरलाई गराउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यसलाई मोनेटाइज पनि गराउन सक्नुहुन्छ। अब हेर्नुस्, मोनेटाइज भन्ने बित्तिकै एउटा यही मात्र गर्ने हो, यसरी मोनेटाइज गराउने हो भन्ने त्यस्तो हुँदैन। मोनेटाइज तपाईले जस्तो सुकै पनि गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई यो 6 वटा एआई त भन्छु। 6 वटा एआई भनिसकेपछि यसलाई कसरी मोनेटाइज गर्ने, कहाँदेखि पैसा कमाउने, के गर्न सकिन्छ, त्यो त दिमाग त तपाईले चलाउनु पर्यो नि त। हरेक कुरा त मैले भन्न सक्दिन हैन। म तपाईलाई 6 वटा एआई देखाउन गइरहेको छु यो भिडियोमा, जसले चाहिँ तपाईको थुप्रै टाइम बचाउने छ एन्ड इन्टरनेसनली यसलाई चाहिँ थुप्रै मान्छेहरुले युज गरिरहेको छ। नेपालमा पहिलोचोटी मैले तपाईलाई बताउँदै छु यसको बारेमा। सो भिडियो कृपया अन्तिमसम्म हेर्नु होला। अनि यदि तपाईले यो च्यानलमा पहिलोचोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यता हामीले तपाईलाई यस्तै इन्फर्मेटिभ भिडियोहरु प्रोवाइड गर्ने छौं। हाम्रो अर्निङ साथीको एउटै मात्र उद्देश्य छ, फर्स्ट लर्न देन अर्न। पहिला सिक्नुस्, त्यसपछि कमाउनुस्। यस, हाम्रो यता कुनै फेक कन्टेन्टहरु तपाईले प्राप्त गर्नु हुँदैन। ओके, हामी आजको भिडियोमा जम्प गर्न जाने छौं। सबैभन्दा फर्स्ट एआई टुल रहेको छ हामीसँग रिक्लाउड भन्ने टुल रहेको छ। यो रिक्लाउड चाहिँ तपाईको एउटा अनलाइन एडिटिङ भनौं न, तपाईले जे पनि गर्न सक्नुहुन्छ। तपाईले एआई बेस्ड तपाईको भिडियोको सबटाइटल यसमा क्रिएट गर्न सक्नुहुन्छ, भिडियो इभन एडिट गर्न सक्नुहुन्छ, अनलाइन अडियोहरु तपाईले एडिट गर्न सक्नुहुन्छ, अडियो एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। म तपाईलाई वेबसाइटमा गएर देखाउने छु है। हामी वेबसाइटमा आइसकेको छु, लिंक मैले तपाईलाई डिस्क्रिप्सनमा दिनेछु, त्यतादेखि तपाई जान सक्नुहुन्छ भिडियो हेरिसकेपछि। ओके, रिक्लाउड भन्ने वेबसाइट रहेको छ, यसको नाम यही रहेको छ, recloud.com। तपाईले यता आइसकेपछि सबैभन्दा अगाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ एआई पावर मल्टिमिडिया सर्भिस प्लेटफर्म भनेको छ। एआई मल्टिमिडिया भनेको मल्टिपल कामहरु तपाईले गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै च्याट भिडियो भनेको छ फर्स्टमै, त्यसपछि एआई सबटाइटल भनेको छ, तपाईले सबटाइटल क्रिएट गराउन सक्नुहुन्छ। त्यसपछि एडिट अनलाइनै तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँ मुनि भिडियो देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ कसरी एडिट गर्ने, भिडियोलाई ट्रिम गर्न सक्नुहुन्छ, त्यसपछि भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। विभिन्न तरहको छ, म तपाईलाई मुनि गएर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ क्लाउड चाहिँ के को लागि काम गर्न सक्नुहुन्छ, तपाईले प्रयोग गर्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ। सबैभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ एआई सबटाइटल। ओके, आजकल सबटाइटल एकदमै फेमस रहेको छ र सबटाइटल बिनाको भिडियो कसैले पनि हेर्न रुचाउँदैन। यदि तपाईले सबटाइटल हाल्दिनुहुन्छ भने भिडियोमा तपाईको भिडियो चाहिँ इन्गेजिङ बन्छ। भिडियो इन्गेजिङ भएपछि अभियसली तपाईको भ्यू धेरै आउँछ, भ्यू धेरै आएपछि तपाईको सब्स्क्राइबर पनि धेरै हुन्छ। सो तपाईले यतादेखि एआई को मद्दतदेखि सबटाइटल क्रिएट गराउन सक्नुहुन्छ स्टार्ट नाउमा थिचेर। त्यसपछि अर्को यहाँ देख्न सक्नुहुन्छ एआई स्पीच टु टेक्स्ट भनेको एआई को बोलीदेखि तपाईले वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। कुनै कुरा बोलेको कुराहरु छ भने त्यसलाई तपाईले रिटेन नोट बनाउन चाहनुहुन्छ या कुनै स्क्रिप्ट रेडी गर्न चाहनुहुन्छ भने तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मोनेटाइज पनि अब तपाईले गर्न सक्नुहुन्छ। यो सर्भिसहरु तपाईले सेल आउट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को ट्रिम भिडियो भनेको छ। ट्रिम भिडियो भनेको भिडियोलाई काट्ने, भिडियोलाई जुन भिडियो छ त्यसलाई, अब मैले यो भिडियो पनि थुप्रै काटेको छु, त्यो काट्न चाहिँ तपाईले अनलाइनमा इजिली गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको भिडियो टु जीआईएफ। यो जीआईएफ भनेको चाहिँ के भन्दाखेरि तपाईले विज्ञापनहरु देख्नु भएको छ नि, वेबसाइटहरु हेर्दाखेरि त्यहाँ विज्ञापन चलिरहेको हुन्छ नि, हो त्यसलाई नै भनिन्छ जीआईएफ। दुई तीनटा एलिमेन्टहरु हुन्छ, फोटोहरु हुन्छ, फोटो स्वाक्क आउँछ, फेरि टेक्स्ट स्वाट आउँछ, फेरि फोटो टेक्स्ट, यसलाई जीआईएफ भनिन्छ। यो भिडियो पनि हैन, फोटो पनि हैन, बिचको सानो पार्ट जुन चाहिँ फोटोकै रूपले काम गरिन्छ, फोटो नै मानिन्छ। त्यो पनि तपाईले यतादेखि बनाउन सक्नुहुन्छ विदिन अ क्लिक। भिडियो ठक्क अपलोड गर्नुस्, यसले अटोमेटिक तपाईलाई जीआईएफ क्रिएट गरिदिन्छ, तपाईले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। यो बिजनेस पनि तपाईहरुको लागि एकदम राम्रो हुन्छ, तपाईले मोनेटाइज गर्न सक्नुहुन्छ। अर्को भनेको क्रप भिडियो, भिडियोलाई तपाईले क्रप गराउन सक्नुहुन्छ। यो सिम्पल कुरा हो, तर तपाईले यता गर्न सक्नुहुन्छ। त्यसपछि एक्सट्र्याक्ट अडियो भनेको छ। एक्सट्र्याक्ट अडियो भनेको
तपाईँले एउटा भिडियो जस्तै मेरो यो भिडियो लिएर तपाईँले यता अपलोड गरिदिनु भयो भने त्यसको अडियो मात्र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, म्युजिक मात्र तान्न सक्नुहुन्छ, भिडियो तान्ने होइन, गीतको लागि मात्र यो प्रयोग हुन्छ। एकदमै राम्रो टुल छ, तपाईँले विथिन अ क्लिक यसलाई गर्न सक्नुहुन्छ। त्यसपछि मर्ज भिडियो भनेको छ। मर्ज भिडियो भनेको चाहिँ भिडियो पार्ट पार्ट टुक्रा टुक्रा भिडियोहरूलाई जोड्ने, त्यो पनि तपाईँले यता इजिली गर्न सक्नुहुन्छ यो वेबसाइटमा। त्यसपछि अर्को भनेको मोर टुल्स। अब यो मोर टुल्समा गयो भने थुप्रै टुल्सहरू छ। अब यहाँ मुनि देख्न सक्नुहुन्छ किन चुज गर्ने यो पनि बताएको छ। तपाईँले यो वेबसाइटमा आएर एकचोटि अवश्य पनि चेक गर्नु होला। यो तपाईँले यसको पार्टनरहरू देख्न सक्नुहुन्छ, पार्टनरहरू थुप्रै रहेको छ। केही गर्नु पर्दैन, तपाईँले किन्नु पर्दैन, फ्री ट्रायल नै ट्राई गर्नु होला। फ्री ट्रायल नै इनाफ छ तपाईँहरूलाई। तपाईँहरूको काम गर्नु होला, एउटा जिमेल चाहिँ गर्नु होला, त्यसपछि अर्को जिमेल प्रयोग गर्नु होला, फेरि अर्को जिमेल बनाउनु होला, क्रिएट गर्नु होला। जिमेल बनाउनु तरिका पनि थुप्रै छन् होइन, तपाईँले पे गर्नुपर्छ भन्ने कुरा छैन। नम्बर 2 मा हामीसँग रहेको छ अल्टरनेटिभ 2 भन्ने एआई एउटा टुल रहेको छ। यो टुल चाहिँ सायद मलाई लाग्छ नेपाली हरेकलाई युजफुल छ र हरेकलाई चाहिन्छ पनि। यसले चाहिँ नामले नै भनिसकेको छ, यसले अल्टरनेटिभ कुराहरू खोज्नेमा मद्दत गर्छ। अल्टरनेटिभ भनेको त्यसको सट्टामा भनेको के। सो कतिपय सफ्टवेयरहरू हुन्छ जस्तै नेटफ्लिक्सहरूको तपाईँलाई पैसा तिर्ने पैसा छैन, क्यानभाको तपाईँलाई पैसा तिर्ने पैसा छैन भने यो सफ्टवेयर चाहिँ तपाईँहरूलाई थुप्रै काम लाग्नेवाला छ। तपाईँले यता चाहिँ हरेक कुराको अल्टरनेटिभ खोज्न सक्नुहुन्छ अनि प्रयोग गर्न सक्नुहुन्छ। म तपाईँलाई वेबसाइट गएर देखाउनेछु। अब हामी वेबसाइटमा आइसकेको छु। वेबसाइटको इन्टरफेस यस्तो छ, देख्न सक्नुहुन्छ। फर्स्टमा यता फाइन्ड अ अल्टरनेटिभ 2 भनेर लेखेको छ। त्यसपछि यहाँ मुनि अलिकति आर्टिकलहरू दिएको छ, त्यो पढ्न सक्नुहुन्छ। भर्खरै न्यू एपहरू रिलिज भएको पनि यता देखाएको छ, यसले देख्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ न्यू अल्टरनेटिभ भनेको छ, नयाँ अल्टरनेटिभ कुन चाहिँ धेरै इन्ट्रेस्टिङ छ त्यसको बारेमा पनि दिएको छ। अनि यहाँ मुनिपट्टि आउनुभयो भने मोर टेक्निक्सहरू पनि तपाईँले यता प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसरी यहाँ मुनिपट्टि मान्छेहरूले चाहिँ के सर्च गरिरहेको छ त यो वेबसाइटमा, यो कुराहरू पनि यसले देखाएको छ। जस्तो देख्न सक्नुहुन्छ नेटफ्लिक्सको अल्टरनेटिभ के छ भनेर मान्छेहरूले खोजिरहेको छ। त्यस्तै सफिफाई, किनकि यिनीहरू सब भनेको पेड टुलहरू। जस्तै यो एडोब प्रिमियर प्रो पनि क्र्याक भर्जन डाउनलोड गऱ्यो भने त तपाईँले पैसा तिर्नुपर्छ। त्यसरी यो क्यानभा पनि तपाईँले प्रो भर्जन युज गर्नलाई त पैसा तिर्नुपर्छ। सो यसले चाहिँ यिनीहरू सबको अल्टरनेटिभ चाहिँ खोजेर दिन्छ। जस्तै मैले मैले क्यानभा भनेर क्यानभाको अल्टरनेटिभ मलाई खोज्दै भनेपछि मैले यहाँ मुनिपट्टि आएपछि यहाँ देख्न सक्नुहुन्छ क्यानभा च्याट्स, यसले थुप्रै दिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो अब एड हो है, यस्तो यो देख्न सक्नुहुन्छ। यो चाहिँ विज्ञापन हो, अलिकति सचेत रहनु होला, उनीहरूले पनि पैसा कमाउनुपर्छ। अब यो क्यानभा जिएफएक्स भन्ने छ, क्यानभास ब्लगर भन्ने छ, यो होइन, यहाँ मुनिपट्टि इन्फिनिटी क्यानभास भन्ने छ। यी सबै एपहरू हो जुनले चाहिँ सेम काम गर्छ, क्यानभा जस्तै नै काम गर्छ। तपाईँले बिना पैसा तिरेर फ्रीमा युज गर्न सक्नुहुन्छ। तपाईँले यता गएर ट्राई गर्न सक्नुहुन्छ यसलाई। एन्ड मलाई कमेन्ट सेक्सनमा भन्नु होला कस्तो छ एपहरू। मैले पनि केही सफ्टवेयरहरू त चलाएको छु, सबै त चलाएको छैन। मलाई सबैको पेड भर्जनहरू नै भएको भएर मैले फ्री भर्जन छैन। तर तपाईँहरूलाई यदि पे गर्ने पैसा छैन भने चाहिँ तपाईँले यता जान सक्नुहुन्छ। मैले भनेको यो त मैले क्यानभाको एउटा इक्जाम्पल मात्र देखाएँ। तपाईँले यता सबै सफ्टवेयरहरूको जे चाहे तपाईँलाई त्यसको बारेमा खोज्न सक्नुहुन्छ। सेम एप दिन्छ, सेम काम गर्ने फङ्सन सेम हुन्छ, तर नाम मात्र फरक, कम्पनी मात्र फरक, एप मात्र फरक हुन्छ। नम्बर 3 मा हामीसँग रहेको छ ट्याङ्गो भन्ने एउटा एआई रहेको छ। यो ट्याङ्गो एआईले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन तपाईँ ट्युटोरियल बनाउनुहुन्छ, जस्तै अहिले मैले यो एउटा भिडियो बनाइरहेको छु। अब मैले के गर्न सक्छु भन्दाखेरि मैले तपाईँलाई जुन कम्प्युटरको पार्टहरू देखाइरहेको छु नि, त्यता चाहिँ एउटा ट्युटोरियल बनाउन सक्छु क्या। यो एआईको मद्दतले चाहिँ तपाईँले स्टेप बाई स्टेप स्क्रिन रेकर्डिङ गरेर यसले एरो देखाएर यता जा, त्यसपछि यता जा, यता जा, यता जा भनेर स्टेप बाई स्टेप ट्युटोरियल देखाउँछ। अब यो तपाईँहरू यदि टिचिङ गर्नुहुन्छ, टेक भिडियोहरू बनाउनुहुन्छ, यस्तै टिचिङ भिडियोहरू बनाउनुहुन्छ भन्दाखेरि यो एआई चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ। किनकि यसले तपाईँले हरेक स्क्रिनमा गरेको कामहरू चाहिँ स्टेप बाई स्टेप बुझाइदिन्छ, देखाइदिन्छ। मानव अब एउटा सफ्टवेयर डाउनलोड गराउनु छ कसैलाई, मैले मेरो साथीलाई भने यसरी सफ्टवेयर डाउनलोड गर्ने हो भने उसले बुझ्दैन। उसले के भन्छ, मलाई भिडियो बनाएर पठा कसरी डाउनलोड गर्ने। अनि मैले के गर्छु, यो एआईको मद्दतले यो एआईमा जान्छु, त्यहाँ जान्छु, अनि त्यसपछि म अब ल यसरी गर्ने यसरी गर्ने यसरी गर्ने म आफ्नै पाराले डाउनलोड गरेर आउँछु। तर यो एआईले चाहिँ के डिटेक्ट गर्छ भन्दाखेरि फर्स्टमा यता थिच्ने, त्यसपछि यता जाने भनेर यो एआईले चाहिँ एउटा ट्युटोरियल भिडियो बनाइदिन्छ आफ्नै। अनि त्यो भिडियो मैले सिम्पली साथीलाई सेयर गरेँ भने साथीले त्यो हेरेपछि इजिली अफकोर्स इजिली त्यसलाई बुझ्छ। यो एआई पनि एकदमै युजफुल छ। तपाईँले यसलाई मोनेटाइजेसनमा लिन सक्नुहुन्छ। अब धेरै कुराहरू मोनेटाइजेसन छ, यही सर्भिस तपाईँले सेल गर्न सक्नुहुन्छ। यो धेरै मान्छेलाई थाहा छैन नेपालमा, तपाईँले यसको प्रयोग भरपुर उठाउन सक्नुहुन्छ। म तपाईँलाई अब वेबसाइटमा गएर देखाउनेछु।
ट्याङको वेबसाइटमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै भनेको छ क्रिएट हाउ टु गाइड इन अ मिनट भनेको छ। अब यतापट्टि देख्न सक्नुहुन्छ यसरी यसले स्टेप बाई स्टेप गरिदिन्छ। अब फर्स्टमा यता थिच्यो, त्यसपछि यता थिच्यो भनेर यसले बनाइदिन्छ। अब जस्तै यसको पार्टनरहरू हेर्न देख्न सक्नुहुन्छ, अब कम्पनीहरू देख्न सक्नुहुन्छ, नेटफ्लिक्ससम्म छ, नायकसम्म छ होइन। अब यहाँ मुनिपट्टि आएछ हाउ इको कसरी काम गर्छ यहाँ देख्न सक्नुहुन्छ। यसरी थिच्यो, यसरी थिच्यो, यसरी थिच्यो नि त। अब यो सब अब यसले बनायो क्या, स्टेप बाई स्टेप बनाएर दिन्छ। अब एकचोटि तपाईँहरू आफै आएर यहीँ विदाउट सर्चिङ एन्सर पाउनु एकदमै एआईले दुनियाँ खाइसक्यो। एआईले हरेक कुरा सिम्पल बनाइसक्यो के। पहिला भएको भए हामी आफैले एडिट गर्दाखेरि त्यहाँ एरो राख, फेरि के राख। अहिले यो सब एआईले गरिदिन्छ। एआईले पुरै काम तपाईँहरूको लागि गरिदिन्छ। पर्सनली मलाई मन परेको छ। म नेक्स्ट भिडियोहरूमा चाहिँ यो एआईको हेल्प लिनेछु तपाईँहरूलाई भिडियो बनाउनेमा। किनकि मैले तपाईँलाई यता जानुपर्छ, उता जानुपर्छ, लगइन गर्ने कुराहरू धेरै सिकाइरहेको हुन्छु। त्यसको लागि चाहिँ अब मलाई यो एआई चाहिँ एकदमै युजफुल हुनेवाला छ। यसले मेरो टाइम पनि धेरै सेभ गर्नेवाला छ एन्ड अभियसली मेरो भिडियो पनि राम्रो बनाउनेछ। तपाईँहरू पनि एकचोटि अवश्य पनि ट्राई गर्नु होला एन्ड कमेन्ट सेक्सनमा आफ्नो फिडब्याक दिन नबिर्सिनु होला। नम्बर 4 मा हामीसँग पोटेन्ट सो भन्ने एउटा एआई रहेको छ। तपाईँले विदाउट एनी कोड तपाईँले एउटा वेबसाइट लन्च गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै कोडिङको स्किल छैन अनि डेभलपरलाई पैसा दिने पैसा छैन तर तपाईँलाई वेबसाइट चाहिरहेको छ, तपाईँहरूले भिडियो एडिटिङ गर्नुहुन्छ, तपाईँले कुनै सुकै काम गऱ्यो भने पनि तपाईँलाई पोर्टफोलियो माग्छ। पोर्टफोलियो भनेको आफ्नो काम देखाउने काम। अब त्यो कहाँ देखाउने त? वेबसाइटमा राख्यो भने त्यसलाई प्रोफेसनल मानिन्छ। तर वेबसाइटको लागि त तपाईँलाई डोमेन किन्नु पर्यो, तपाईँलाई होस्टिङ किन्नु पर्यो, अनि त्यसपछि त्यो वेबसाइट बिल्ड गर्नलाई फेरि डेभलपरलाई चार्ज दिनु पर्यो। तर अब एआईले यो सब सिम्पल बनाइदिएको छ। अब विथिन दिस एआई, यो एआईको मद्दतले चाहिँ तपाईँले विथ द वान क्लिक तपाईँले आफ्नो वेबसाइट लन्च गर्न सक्नुहुन्छ। आफ्नो पोर्टफोलियो विथिन अ मिनट क्रिएट गर्न सक्नुहुन्छ विदाउट एनी इन्भेस्टमेन्ट र विदाउट एनी कोडिङ। म तपाईँलाई अब डेस्कटपमा गएर यो वेबसाइटको बारेमा देखाउने छु। ओके, हामी वेबसाइटमा आइसकेको छु। देख्न सक्नुहुन्छ क्रिएट कस्टम नेसन वेबसाइट इन अ मिनट। एउटा मिनटमा वेबसाइट बिल्डअप गरोस्। वाह, एआईले कहाँदेखि कहाँ ल्याइसक्यो दुनियाँ है। ओके, यहाँ भिडियो तपाईँले यो प्ले गरेर हेर्न सक्नुहुन्छ। अहिले मैले प्ले गरिनँ, भिडियो लास्टै नै लामो हुन्छ। त्यसपछि यहाँ मुनिपट्टि कसैले फिडब्याक दिएको कुराहरू देखाएको छ। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसले के भने अब यसले एउटा राम्रो पछि मलाई के लाग्यो भन्दाखेरि हामीले blogger.com-मा हामीले आफ्नो वेबसाइट ब्लग बनायो भने त्यहाँ जस्तै मानौँ earningsathi.blogspot.com भनेर नाम राख्नुपर्छ क्या। तर यता चाहिँ त्यो जरुरत छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेकै छ तपाईँले डाइरेक्ट earningsathi.com राख्न सक्नुहुन्छ डाइरेक्ट होइन। यो पर्सनली मेरो वेबसाइटको लिङ्क म तपाईँलाई बताइदिएको, त्यसरी नै तपाईँले पनि गर्न सक्नुहुन्छ। ब्लगरमा चाहिँ हामीले के गर्नुपर्छ bloggerspot.com भनेर राख्नुपर्छ। तर यता चाहिँ तपाईँले राख्नु पर्दैन। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ सिम्पली यही हो, के बनाउन सक्छ त्यही देखाएको छ। एकचोटि आएर तपाईँहरूले आफैले चेकआउट गर्न सक्नुहुन्छ। सिम्पली यहाँ माथिपछि साइन इन भन्ने एउटा बटन छ, त्यहाँमा गएर सिम्पली आफ्नो क्रिएट गर्नु होला। एकचोटि ट्राई अवश्य पनि गर्नु होला। यसले तपाईँको टाइम लास्टै सेभिङ गर्छ। यदि यो वेबसाइट चाहिँ पर्सनली म कसलाई सजेस्ट गर्छु भन्दाखेरि जसले चाहिँ अब भिडियो एडिटिङ गर्नुहुन्छ, केही काम गर्नुहुन्छ, जसले पोर्टफोलियो मागिरहेको छ तर वेबसाइट बनाउने तपाईँलाईसँग पैसा छैन, केही छैन भने तपाईँले यो वेबसाइट लिन सक्नुहुन्छ। अब यो वेबसाइटले नै देखाएको छ के बनाउन सकिन्छ। म तपाईँलाई त्यो पनि देखाउँछु। ओके, यहाँ देख्न सक्नुहुन्छ यो के को लागि छ, जस्तै हेल्प डक्स यस्तो टाइपको वेबसाइट बनाउन सक्नुहुन्छ, जस्तै पोर्टफोलियो बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ल्यान्डिङ पेजहरू बनाउन सक्नुहुन्छ, त्यसपछि ब्लग्स बनाउन सक्नुहुन्छ। यी यावत कुराहरू तपाईँले यता फ्रीमा बनाउन सक्नुहुन्छ यो वेबसाइटको मद्दतले। एकचोटि अवश्य पनि ट्राई गर्नु होला एन्ड अफकोर्स लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा पाउनुहुनेछ। नम्बर 5 मा हामीसँग मस्टर एपिआई भन्ने एउटा एआई टुल रहेको छ। ओके, यो एआई टुलमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले एउटा प्रोम्प्ट दिएर दामी इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ क्या। अब प्रोम्प्ट भने के हो भन्दाखेरि प्रोम्प्ट भनेको मेरो अर्डर एआईलाई हामीले जुन अर्डर दिन्छौँ, जस्तै मैले कुनै वेटरलाई खाना ल्याइदिनुहोस् भनेको त्यो एउटा प्रोम्प्ट हो। मान्छेसँग त खाना ल्याइदिनुहोस्, तर मैले अब एआईलाई भन्नुपर्दा त खाना ल्याइदिनुहोस् भन्दा त बुझ्दैन। हामीले टाइप गर्नुपर्ने हुन्छ, कमान्ड गर्नुपर्ने हुन्छ। हो, त्यही कमान्डलाई प्रोम्प्ट भनिन्छ। यदि तपाईँले प्रोम्प्ट दिनुहुन्छ यो वेबसाइटलाई भने यसले विदिन अ सेकेन्ड राम्रो एउटा इमेज क्रिएट गरेर दिन्छ। अब म तपाईँलाई एक्जाम्पल देखाउँछु वेबसाइटमै गएर। ओके, हामी वेबसाइटमा आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जेनेरेटिभ एआई मेड इजी विथ मोन्स्टर एपिआई भनेको छ। यहाँ देख्न सक्नुहुन्छ यसले कस्तो इमेज, यहाँ देख्न सक्नुहुन्छ यो सब इमेज यही एआईले क्रिएट गरिदिएको। तपाईँले जस्तो तपाईँले अब यता नेपालको फ्ल्याग राख्न सक्नुहुन्छ, यो घोडाको सट्टा एउटा मान्छे बनाइदिन सक्नुहुन्छ,
यो अब को एक्ट्रेस या कसैको हो होइन, यस्तो टाइपको इमेजहरू चाहिँ तपाईँले विथिन अ सेकेन्ड क्रिएट गर्न सक्नुहुन्छ प्रोम्प्ट दिएर। यहाँ देख्न सक्नुहुन्छ ल, यसलाई यसरी चेन्ज गर्दै ब्याकग्राउन्ड चेन्ज गर्दै केही गर्दै फोटोमा चेन्ज ल्याउनु छ भने पनि यहाँ देख्न सक्नुहुन्छ विथिन अ सेकेन्ड यसले चेन्ज गरिदिएको छ। जस्तै यो एक्चुअल फोटो यो हो, तर यसलाई यो मन परेन छ ब्याकग्राउन्ड, यसले यता एआईलाई यो ब्याकग्राउन्ड चेन्ज गरिदियो भन्यो अनि एआईले विथिन अ सेकेन्ड यसलाई चेन्ज गरिदियो। जस्तै अब यो कुकुरलाई एआईमा ल्याइदियो, कुकुरको कानमा हेडफोन ल्याइदियो। अब यो एउटा पेन्टिङ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ कुकुरले गेमिङ खेलेको बनाइदियो भने या टाइपिङ गरेको बनाइदियो भने यसले बनाइदियो। यसरी तपाईँले इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ। त्यो इमेजहरू आजकल फेसबुकहरूमा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, विभिन्न भिडियोहरूमा प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो सोसियल मिडियालाई इङ्गेज गर्न सक्नुहुन्छ, नभए सेल पनि गर्न सक्नुहुन्छ। अब सेल कहाँ गर्ने के गर्ने त्यो तपाईँले अलिकति रिसर्च गर्नु होला होइन। अनि बाँकी कुराहरू अब यसको तपाईँले अथेन्टिक कतिको छ के छ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। एकचोटि यो वेबसाइटमा आएर पनि ट्राई गर्नु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट सेक्सनमा आएर कमेन्ट दिनु होला। ओके, हामीसँग यो भिडियोको लास्ट अनि नम्बर 6 मा एआई टुल रहेको छ स्टोमिङ भन्ने, स्टोकमिङ नाम पनि कस्तो छ यार, यो स्टोकमिङ भन्ने एउटा एआई रहेको छ। यो वेबसाइटमा चाहिँ तपाईँले विथिन अ क्लिक इमेज, लोगो अनि ग्राफिकको कामहरू सबै गर्न सक्नुहुन्छ। तपाईँले एउटा कमान्ड दिने बित्तिकै, टाइप गर्ने बित्तिकै यसले बनाएर तपाईँलाई पस्किदिन्छ, त्यो पनि हाई क्वालिटीमा। म तपाईँलाई वेबसाइटमा गएर देखाउँछु। ओके, हामी वेबसाइटमा आइसकेको छौँ। अब यतापट्टि तपाईँले एउटा छ, अब के लेख्नुहुन्छ जस्तो मैले भन्छु। ओके, यसले लगइन माग्दो रहेछ। लगइन चाहिँ तपाईँले सिम्पली गुगलदेखि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसले प्लान के किन भन्छ, त्यो प्लान किन्नु जरुरत छैन, तपाईँले माथिपट्टि क्रसमा क्रस गरिदिनु सक्नुहुन्छ। त्यसपछि म यहाँ जेनेरेट लोगो भन्छु। ओके, टाइम अल राइट गाइस, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विथिन अ सेकेन्ड यसले एउटा राम्रो लोगो बनाएर दिएको छ। तर यसले मेरो अर्निङ चाहिँ कहाँ फ्याँक्यो है। ओके गाइस, देख्न सक्नुहुन्छ यसले एउटा विथिन अ सेकेन्ड यसले एउटा राम्रो लोगो बनाएर दिएको छ। एन्ड अफकोर्स यसले यो अर्निङ भन्ने बुझेन, मैले हतार हतारमा टाइप गरेको छु। प्रम्प्ट चाहिँ तपाईँले अलिकति दिन जान्नुपर्छ क्या। एआईले जति सिम्पल वेमा, जति शुद्ध वेमा तपाईँले बुझाउन सक्नुहुन्छ त्यति यसले लेखिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ साथी भन्ने त आइसकेको छ। मैले यहाँ अर्निङ नेम अर्निङ साथी भनेर छु। अब यसलाई मैले ब्राकेटमा हाल्नुपर्ने हुन्छ होइन प्रम्प्ट दिँदाखेरि। त्यो कुराहरू चाहिँ अहिले मैले हतार भएर गरिनँ किनकि भिडियो धेरै लामो भइसक्यो जस्तो लागिरहेको छ। ओके, आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला। यी थियो केही 6वटा एआई टुलहरू। अहिलेको जमानामा यदि तपाईँहरू एआई सिक्नुहुन्न, एआईको बारेमा थाहा छैन भने तपाईँहरू पछि पढ्न जानुहुन्छ। त्यसैले हामीले यो च्यानलमा चाहिँ तपाईँलाई विशेष गरी अर्निङ सँगै एआई टुलहरू पनि फोकस गरिरहेका छौँ, ताकि तपाईँहरूले यो अपडेट भइरहोस्। कुनै न कुनै एआई चाहिँ तपाईँलाई अवश्य पनि चाहिन्छ। आजकलको दुनियाँमा हार्डवर्क भन्दा पनि स्मार्ट वर्कको जरुरत छ। तपाईँले स्मार्ट वर्क गरेर राम्रो कमाइ गर्न सक्नुहुन्छ। एन्ड यदि तपाईँहरू अर्निङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा यति धेरै अर्निङ भिडियोहरू छ कि तपाईँले गएर एउटा समात्न सक्नुहुन्छ। सबै कामहरू सबैलाई हुन्छ भन्ने छैन, तपाईँहरूलाई कुनै न कुनै हुनसक्छ होइन। मैले पनि सबै तपाईँलाई सिकाएको सबै ठाउँदेखि मैले कमाउने भन्ने होइन। मैले रिसर्च गर्छु, कुनै कुराहरू म आफैले पनि गर्छु, कतिपय कुराहरू मैले भ्याउँदिनँ, त्यो कुराहरू तपाईँलाई सिकाउँछु। त्यसपछि तपाईँले ट्राई गर्नुहुन्छ, कतिलाई प्राप्त हुन्छ कतिलाई हुँदैन, विभिन्न कुराहरूले राखिरहेको हुन्छ। हाम्रो च्यानलको मेन उद्देश्य नै त्यही हो, पहिला तपाईँ सिक्नुहोस् त्यसपछि कमाउनुहोस्। सिक्नलाई चाहिँ तपाईँले यो भिडियो राम्रोसित हेर्नु पऱ्यो, आफू पनि अलिकति रिसर्च गर्नु पऱ्यो। ओके, आई होप आजको भिडियो तपाईँलाई एकदमै मन पर्यो। यस्तै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने एकचोटि लाइक गरिदिनु होला। हामीलाई मोटिभेट हुन्छ यस्तै नयाँ नयाँ टपिकहरूमा रिसर्च गरेर तपाईँहरू भाषा ल्याउनलाई। फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाई बाई, सी।